कि पद को हाना थापो भन्ने कुरा गर्छु। मैले त्यो पुष्टि गर्न खोजेको तपाईहरुले। यो पद को मारामार होइन, कुर्सी को हाना थाप होइन। पार्टीलाई विचारबाट चलाऊ, पार्टीलाई विधिबाट चलाऊ, पार्टीलाई राम्रो पद्धतिबाट अगाडि बढाऊ, राम्रो कार्यशैली अवलम्बन गराऊ, पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाऊ, पार्टीलाई व्यवस्थित बनाऊ, सबैलाई संगठित गराऊ, उपयुक्त जिम्मेवारी दिऊ, योग्यता को छानबीन गराऊ, मूल्यांकन गराऊ। पार्टी भित्रको विवाद हो तर वहाँ कुनै पनि अंकुशमा अनुशासनमा बस्न नचाहने वहाँ गति छाडा मान्छे, एक्लौटी चल्ने प्रवृत्तिको मानिस वहाँ पार्टीको गतिसँग चल्न सक्नुहुन्न। वहाँ पार्टी को अनुशासन मान्न चाहनुहुन्न, वहाँ गुटमा रमाउनुहुन्छ र यो गुटमा रमाउने वहाँको प्रवृत्ति छ। त्यसो हुनाले यो लडाई अहिले आएर जति भन्दा माथि उठिसक्यो। यो संविधान जोगाउने कि नजोगाउने, संघीयता बचाउने कि नबचाउने, गणतंत्र को रक्षा गर्ने कि नगर्ने, समावेशितालाई हामीले संरक्षण गर्ने कि नगर्ने, र यो देशलाई समाजवाद को दिशा में लाने कि नजाने, भ्रष्टाचारलाई प्रोत्साहन दिने कि नियन्त्रण गर्ने, योग्य मान्छेको खोजी गर्ने कि आसेपासेको संरक्षण गर्ने, यो लडाई सही विचार को लड़ाई हो, सही विचार को निम्ति को लड़ाई हो, गलत विचार विरुद्ध को लड़ाई हो। त्यसो हुनाले तपाईहरुले अलिकता पनि खुट्टा धर्मराउनु आवश्यक छ। यो प्रतिसभा भंग गर्ने आधारै छ। त्यसो हुनाले सर्वोच्च अदालत जस्तो सम्मानित अदालत त्यहाँ यत्रो सम्मान प्राप्त गरेका न्यायाधीशहरू हुनुहुन्छ, उहाँले अन्यथा निर्णय गर्नुहुन्छ भनेर के हामी ठान्न सक्छौं? त्यसो हुनाले केपी ओलीको चुनाव गराउने केही छैन, चाहनै छैन। 3 महिना अबमा चुनाव गरेर वहाँ अनि त्यसपछि के बालकोट जानुहुन्छ? वहाँ त 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि बस्छु, यसै दिँदैन भने सबै भङ्ग गरिदिन्छु, अनि त्यसपछि गएर संकटकाल लगाएर भए पनि, तानाशाही लादेर भए पनि त्यो सत्तामा टाँसिएर बस्छु भन्ने उहाँको चाहना। वहाँका प्रत्येक कुराहरू नक्कली कुरा हुन्छन् है, विश्वास नगर्नुस्।